अनि सबैसँग 50-50 हजार लिए अहिले तिनीहरूको पैसा तिरेको छैन। कसको मेडिकल बिल छ त्यसको पनि पैसा फिर्ता गरेको छैन, पासपोर्ट पनि राखेको छ। पछि तपाईले अहिले त दिन पनि टोटल 4.5 लाख हो नि त। अरे त्यो फुल कागजमा 4.5 लाख छ कि छैन लेखेको? 4.5 लाखमा छ कि 2 लाख पाउनु पर्छ नि? पाएछु मैले त भनिरहेको छु त 4.5 लाख। ठीक छ 3,10,000 टोटल पाउनु पर्ने हो। ए समा राति 9 बजे यहाँदेखि लगेर गयो कलकत्ता। हामी 3 जना थियो अनि उहाँ अङ्ग पनि थियो सन्डेमा, उहाँले पनि जब गरिरहेको थियो। अनि 2टा टिकट हामीले दिएको हामीले आएर कलकत्तादेखि 1-1.5 महिना भयो, अहिलेसम्म के सम्पर्क छैन हामीहरूसँग। पैसा माग्थे भाइ तिमीहरू आज जय गरिरहेछ, हामी पैसा दिँदैन भन्छ त्यो भनेर तपाईले पैसा दिन्न भन्नुभएको उहाँले झन्डै अहिले यहाँबाट हाम फाल्दै हुनुहुन्थ्यो कि उहाँले। मेरो यहाँ पुरा यस्तो भएर समस्या समाधान निकाल्ने पो त तपाईले यार। समस्याहरु के हो? मान्छे लडेर छोड्दैन अनि कलकत्ता पुर्याएर सैकरा 7 रुपियाँ ब्याज चलिरहेछ हाम्रो। सालमा हाम्रो 3 जना छ। हजुर 3 जना छ। एउटा मेरो भतिजा छ, एउटा मामाको छोरो रहेछ, 3 जना छ। उहाँको विशालमा हो अनि विशाल घनश्याम गुप्ता हो। तपाईको कति छ पैसा? मेरो 2,95,000 अनि मेरो भतिजको 3,10,000। 3 जना। हाम्रो ग्रुपमा त 9 जना थिए अनि सबैसँग 50-50 हजार लिए अहिले तिनीहरूको पैसा तिरेको छैन। कसको मेडिकल बिल छ त्यसको पनि पैसा फिर्ता गरेको छैन, पासपोर्ट पनि राखेको छ। अनि हामी कलकत्ताबाट फर्केर आए, त्यहाँ भन्छ रे हामी फोन गर्छन् भने पैसा म दिन्न रे। जे गर्नुभयो तपाईँले भन्नुभयो, इन्सान अलीले फोन गरेर तपाईँले भन्नुभयो, तपाईँ जहाँ जानुभयो जाऊ। तपाईले चाहिँ कलकत्तामा छोडे आउ मान्छेलाई अलपत्र पारेकै छैन। मेरो ड्याडी खुद जानुभयो त्यो छोड्न जानुभयो त्यो। 4.5 लाख। अब 4.5 लाखमा उहाँले दिनुभएको छ होइन, त्यो पनि गराउँला उहाँ। तपाईँलाई म मार्दैन। तपाईँको कति पैसा हो? 4.5 लाख हो। 4.5 लाख रुपियाँ तपाईले दिइसक्नु भयो? मैले दिइसकेँ हो, उहाँले त प्रुफै छ मसँग। त्यो ठिक छ, त्यो पछि गर्नु। तपाईँले अहिले त दिन पनि टोटल 4.5 लाख हो नि त। अरे त्यो फुल कागजमा 4.5 लाख छ कि छैन लेखेको? 4.5 लाखमा छ कि 2 लाख पाउनु पर्छ नि? पाएछु मैले त भनिरहेको छु त 4.5 लाख। ठीक छ 3,10,000 टोटल पाउनु पर्ने हो। 3 लाख कटाएर 3,10,000 हो। बाँकी छ। तपाईको खासमा के भयो त्यहाँ? बाहिर जानु भयो? बाहिर म दुबई गएर आएको, तर उहाँले चाहिँ मैले फेक भिसा भनेर तपाईँलाई भनेको किन चेक गराएर, तर यहाँले मान्नु भएन क्या, यहाँले आफै मान्नु भएन। दुबई पठाउनु भयो तपाईँलाई? हजुर दुबई चाहिँ पठाउनु भयो? न दुबई त म अर्को बाटो गएर आएको, यहाँले चाहिँ अल्बानिया पठाउँछु भनेर गरेको। ए पैसा चाहिँ उहाँले फेक भिसा निकालेर फस्या हो कि? फेक भिसा हो? हजुर फेक भिसा हो क्या, फेक भिसा। फेक भिसा बनाउने हेर्नुहोस् यहाँ है। उहाँले चाहिँ जानकारी पाएका छौँ। धेरैजना पीडित छन् फेक भिसा बनाएर पैसा उठाएको।
हाई ड्रिम ओभरसिज नेपाल कम्युनिकेसन प्राइभेट लिमिटेड म्यान पावर यसै करिब 14 जनाको चाहिँ आइडी र उहाँलाई नक्कली भिसा चाहिँ उहाँहरूलाई चाहिँ गरेर भिसा पनि देखाउँछ अनि जाऊ अब जिपरका जाऊ जिपरका एकैछिन भिसा पनि देखाइदिउँ ए समा